धन्यवाद र यसरी नै धन्यवाद दाजुहरूलाई। यसरी नै अब हाम्रो कार्यक्रमलाई अझ औपचारिक बनाउन उहाँहरूलाई यो ड्रो या झ्याम्टा लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसले चाहिँ हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात भएको घोषणा गर्दछ। 1 2 3 ब्रिटिश नेसनल एन्थम बजाउने छौँ। त्यसैले हजुर जो जहाँ हुनुहुन्छ आफ्नो स्थानबाट उठिदिनु न। तन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमालय यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद हाम्रो जेनरल सेक्रेटरी रिमा बहिनी। सबभन्दा पहिला हाम्रो समाजको मूली हाम्रो पाटिङ बाइङ राई समाज युकेको अध्यक्ष क्याप्टेन स्टार्ट रघुवीर राईज्यू, हाम्रो विशिष्ट हाम्रो आजको हाम्रो अतिथि पाहुना रेजा सल्यान युकेसिया समाजको अध्यक्ष विद्य राईज्यू, यहाँ आशित सम्पूर्ण सल्लाहकारहरू, अतिथि यहाँ उपस्थित सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरू अनि नानी केटाकेटी भान्जा भान्जीहरू, सेवा नमस्कार। यस स्वागत मन्तव्य व्यक्त गर्ने मौकालाई पूर्ण रूपमा मैले सदुपयोग गर्दै हजुरहरूको माझ थोरै कुराहरू राख्ने थोरै समयको लागि मैले अनुमति दिएँ। मेरो त्यति धेरै कुराहरू छैन, तथापि बाइङ राई समाजले विशेषतः अहिले हामी प्रवासमा बस्ने बाइङ भाषी युवा पुस्ताहरूले ध्यान दिनुपर्ने एक दुईवटा कुराहरू यहाँ तपाईँहरू समक्ष राख्ने जमर्को र आँट गरेको छु। सबैभन्दा पहिलो कुरो, हामी यहाँ कोही पनि जातीय वर्गीय कुराहरू गरेर समाजलाई भाड्न आएको होइन। यसैमा अब बाइङ राईकै सन्दर्भमा कुनै मुलिखिम सुमलिखिमको लागि हामी यहाँ बहस गर्न पनि आएको होइन अनि कसैलाई रिझाउन र कसैलाई खुसाउन यहाँ आएको पनि होइन। यहाँ त अब हामीलाई यस्तो एउटा संस्कारिक जमात चाहिएको छ, हुनुपर्छ, जसले हाम्रो लोपोन्मुख तुम्लो यादहरूलाई नजिकबाट निहालोस्, माया गरोस्। जसरी हुन्छ यसको संरक्षण सम्वर्धन गरेर भावी पिँढीहरूलाई हस्तान्तरण गरोस्। यसरी हाम्रो यो अति सुन्दर मानव सभ्यताको सुरुवातकालीन हाम्रो मुन्दुमी कथाहरू, रीति परम्परा र संस्कारहरू हाम्रो बालबच्चा अनि भावी पिँढीलाई बाँड्न सकौँ। यदि हामीले यो कुरा गर्न सकिएन, बाँड्न सकिएन, नानी केटाकेटीलाई सिकाउन सकिएन भने यसलाई हाम्रो पुस्ता बाँचिन्जेलसम्म मात्रै एउटा खेलो फड्को जस्तो मात्रै हामीले गरिबस्यो भने र पुस्तान्तरण अथवा जेनेरेसनल ट्रान्जिसनमा ध्यान नदिने भने
हाम्रो भावी पिँढीलाई यसको महत्त्व अनुभूत गराउन र कल्चरल एडभान्टेज भन्छ त्यो दिलाउन सकिएन भने यो हामीले गर्दै गरेको अहिलेको प्रयास हाम्रो भाषामा एउटा उखान छ, नामडोई हुनेवाला छ। त्यसको मतलब हो वी आर वेस्टिङ आवर टाइम। त्यसैले आज यहाँ एउटा मैले राजी र विराजीको कुरा ल्याएको छु। सहमत भए राजी, असहमत भए विराजी। हामीले हाम्रो बायुराईहरूको संस्कारिक रीति परम्परा र सभ्यतालाई नयाँ पुस्तासम्म पुर्याउने कि नपुर्याउने, हाम्रो भावी पिँढीलाई कन्फ्युजले मात्रै बनाइराख्ने कि हाम्रो सभ्यता र संस्कृतिलाई उजागर पार्दै हाम्रो रुट, हाम्रो सभ्यताको विकासको बारेमा ज्ञानबोध गराएर सेन्स अफ बिलोङ्गिङ्स एन्ड प्राइड भन्छ त्यो फिल गराउने चोइस हाम्रो यो नयाँ जेनेरेसनको छ, यो जेनेरेसनको छ। राजी अथवा विराजी? हुन त मैले हजुरहरूलाई यहाँ पढाउन खोजेको चाहिँ कदापि होइन, मैले त्यो औकात राख्दिनँ। तर पनि यो सेन्स अफ बिलोङ्गिङ्स अनि प्राइड भन्ने चिज हामी र हाम्रा लालाबालाहरूको लागि आत्मविश्वास साथै भरोसाको केन्द्र भएर जीवनयापनको क्रममा सधैँ ठुलो भूमिका खेल्नेछ। यो कुराको ज्ञानबोध गराउनको लागि वर्षमा एक दिन हाम्रो नानी केटाकेटीहरूलाई यहाँ बायुराई समाजको भेलामा जबरजस्ती लिएर हाम्रो संस्कार नीतिहरू सिकाउन सकिन्छ। मलाई लाग्छ यो तरिकाले अलिक गाह्रो हुन्छ। त्यसैले हामीले अब के गर्ने? हामी बाबा आमा बाजे बोजूहरू सबैले जे जति संस्कारी कुरा जानेका छौँ सरल ढङ्गबाट निभाउँदै जाने, देखाउँदै जाने, ताकि हामी हाम्रा भावी पुस्ता बिस्तारै यसको अवलोकन गर्दै जाओस्, सिक्दै जाओस्, बुझ्दै जाओस्। अब हामीले नक्सो नामुसा टुम्लोचा सिलिचा हामी आफैले सुरु गर्ने कि नगर्ने? अब जे जानेको छ त्यो गर्ने। न्याचाहरूले गल्ती भयो भन्नुहुन्छ भने भुल सुधार गर्ने अनि उहाँहरूबाट सिक्ने। राजी कि विराजी? अब यहाँ कुरा आयो इन्फ्लुएन्स अर्थात् प्रभावको। युवा पुस्ताले भाषिक र सांस्कृतिक पर्वहरूमा अत्यधिक रुचाइएको हाम्रो पर्व हो साकेला। डु वी एग्री? राजी और विराजी? हाम्रो नानी केटाकेटीहरूले सधैँले सबैले मन पराएको सिली साकेला। तर यो यही साकेलामा हाम्रो छोराछोरीहरूले अरूको नाच ढोल झ्याम्टामा झ्याम झ्याम नाचेको हेर्ने कि आफ्नो लिङ्गो वाक्सा हङ सेक्रोसिटी नाचेर नचाएर ढक्क छाती फुलाउने? हाम्रो चोइस हाम्रो जेनेरेसनको। राजी कि विराजी? धन्यवाद। त्यसैले अहिले यो बायुराई समाजमा हाम्रो संस्कार सभ्यतालाई माया गर्ने, नजान्ने भए तापनि एउटा इच्छा शक्ति भएको सिक्न खोज्ने संस्कारी युवा पिँढीहरूको जरुरत छ। इच्छा शक्ति भए सबै हुन्छ। हामीले नगरे कसले गर्ने? अहिले नगरे कसले कहिले गर्ने? यो स्टेजमा छौँ हामी। राजी कि विराजी? हाम्रा जान्नेहरूले यो राम्रो, यो राम्रो, यो यसको, यो त्यसको एकले अर्कालाई हेरेर देखेर पुरा खेरो भनेर सुनेर हेरेर कन्फ्युज आउँछ अनि हाम्रो जेनेरेसनलाई। राजी कि विराजी? राजी राजी। अब हामी भित्रै रहेको सुन्दरतालाई चिन्न खोजौँ, सानोतिनो अभ्यास गर्दै जाउँ। समयले हामीलाई सिकाउँदै लानेछ र हामी सिक्दै जानेछौँ।
यहाँहरूको उपस्थितिले यो दिनको शोभा अत्यन्तै बढाएको छ। यो हाम्रो दाजुभाइहरूको चुलो अनि एउटा दाजुभाइभित्र एउटा बाहिर राखेको चुलोभित्रको जमघट हो। मर्दा पर्दा सुख दुःखमा सम्झिने भाइ भाला नक्सिलहरूको भेटघाट हो। सबैले रमाइलो गर्नुभयो। सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित गण्यमान्य आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यस भाइ राई समाजको वार्षिक भेटघाट कार्यक्रममा आउनुभएको छ। धेरै धेरै धन्यवाद भन्दै हजुरहरू सम्पूर्णलाई ससम्मान स्वागत गर्दै मेरो आजको छोटो त बनाउन खोजेकै हो, तर मैले अलिकति मेरो एक दुईवटा पोइन्ट हाम्रो यङ जेनेरेसनमा विशेष गरी मभन्दा अलिक छोटो जुङ्गा भएकोहरूको लागि भनेर मैले अलिकति मेरो स्क्रिप्ट चाहिँ अलिकति स्पेस नै भनौँ ले गर्दा अलिक लामो भएर माफ हाम्रो सेक्रेटरीज्यूलाई सम्पूर्णलाई ससम्मान स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद बधाई। वेल डन बेलमी दिदीहरू सबैजनालाई वेल डन। धन्यवाद।